नेपालले किन मान्नु पर्ने? के यसको पछाडिको इतिहास हामीले नखोज्ने? यी ल्यान्डोप दर्जेहरूले एमसीसी थ्रु अमेरिकाले भोलिको दिनमा के गर्न सक्छ त्यो कुरा बुझेको छ। अनि त्यसले बुझेको छैन भने यदि त्यसले त्यो परिलक्षित भविष्यका चाहिँ एउटा फार साइटेडनेस यसको आइडियाजको विषयमा, यसको मिसनको विषयमा, यसको पर्पसको विषयमा, यसको अब्जेक्टिभ्सको विषयमा, यसको उद्देश्यको विषयमा थाहा छैन भने यिनीहरूले त्यो कार्य गर्ने तिनीहरूले अधिकार राख्दछ। आर दे क्यापेबल? यदि छैन भने तिनीहरू किन अगाडि बढिरहेका छन्? यदि बढिरहेका छन् भने नेपाली जनताले तिनीहरूको पठालो किन निसमात? नेपाली जनताले भोट नल्याउने गर्दै गर्दा त एमसीसीको पक्षमा छस् कि छैनस् भनेर भन्ने किन भने यिनीहरूलाई थाहा हुनुपर्छ। अमेरिकाले पोस्टडाउन घोषणा अन्तर्गत जब जापानलाई तपाईँको त्यतिखेर सन्धि गरेर सम्झौता गरेर अहिलेसम्म मिलिट्री त्यहाँ छ, साउथ कोरियामा छ, जर्मनमा छ, विश्वको धेरै मुलुकहरूमा छ। एमसीसी थ्रु गरेको कुराहरू के मङ्गोलिया र केही राष्ट्रहरूको चाहिँ उदाहरण दिन पाइन्छ? अफगानिस्तानको उदाहरण दिन पाइन्छ? के अफगानिस्तानमा विकास भयो भन्नेहरूले अफगानिस्तानमा तालिबानले गरेको आतङ्कवादलाई बुझ्न जरुरी छ कि छैन? त्यो कुरा जान्न जरुरी छ कि छैन? यदि एमसीसीले यसरी धार्मिक रूपमा, यसरी सांस्कृतिक रूपमा, यसरी भौतिक रूपमा, यसरी रणनीतिक रूपमा राष्ट्रिय अखण्डताको लागि, सार्वभौमिकताको लागि, स्वाधीनताको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि, स्वाभिमानको लागि जुन रूपमा यसले एक प्रकारको प्रहार गरिरहेको छ, यो प्रहार हामीले सहने हो कि यो प्रहारको विरुद्धमा हामीले अगाडि बढ्ने कि नबढ्ने? यो कुरा बुझ्नु जरुरी छ। त्यसो भए नेसनले एउटा संस्थासँग गरेको सम्झौता त संस्था गरी गयो, अमेरिकाले त्यो संस्थालाई उडायो, बमबाड गर्यो भने हामी कोसँग यसको अकाउन्टेबिलिटी लिने? त्यसले गर्दाखेरि एमसीसीको सन्दर्भमा उठेका धेरै हदकण्डा र कार्यहरूको विरुद्धमा अमेरिकी सरकार एकाउन्टेबल हुँदैन भनेर एमसीसीले भन्दछ। एमसीसीले यहाँनिर यो हालदेखि लिएर जति पनि हाइड्रो पावर परराष्ट्र नीतिको हाम्रो देशले हाम्रो भूमि, हाम्रो नेपाल भूभाग अरू देशको विरुद्ध हामी युज हुन दिने कि नदिने हैन? हाम्रो नीति अनुसार त यसले पक्का पनि दिँदैन, किनभने त्यसको इन्टेन्सन हेर्यो। चीनलाई घेराबन्दी अर्थात् एसियाको इकोनोमी लिङ्ग गर्छु भनेर त कोही पनि आउँदैन। तर एउटा देखाएको कुरा के छ भने मिठो कुरा चाहिँ ट्रान्समिसन लाइन बाटो भन्छ भन्ने कुरा छ। अब 55 अर्बले साधारण मान्छेले पनि आकलन गर्ने कुरा चाहिँ त्यसले चाहिँ नेपालमा पक्का पनि सम्झिँदै ल्याउँदैन हेर्नुहोस्। त्यो झुटो हो, यो सरासर राष्ट्रघाती छ। यो हामीले कुनै हालतमा कुनै पनि खण्डमाले हामीले यसलाई एमसीसीलाई पास गराउनु पर्दैन, हुँदैन र हामीले यसलाई फिर्ता गर्नुपर्छ भन्नेको पक्षधर हौँ हामी। र आज यसरी पत्रकार सम्मेलन गरेर नै यो विषयलाई उठान गरिदिनु हुने आयोजकलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी पत्रकार मित्रहरू यस्तो विषयमा चाहिँ तपाईँहरूले पनि देश, राष्ट्र, जनताको लागि तपाईँहरू हस्पिटल बनाउँछ भने जस्तै यो विकास निर्माणमा विद्युत सम्झौताको नाममा दलाली गर्ने सम्झौता हो। यो विशाल छिमेकी राष्ट्र चीनसँग हाम्रो दुश्मनी बढाउने सम्झौता हो, भारतसँग दुश्मनी बढाउने सम्झौता हो। एउटा हाम्रो नेपाली उद्योगपतिहरू खरबपति भइरहेको अवस्थामा त्यो 55 अरब लगानीको एउटा हाम्रो कुनै पनि उद्योग व्यवसायहरूले नेपालमा गर्न सक्छन् कि त्योसँग हामी संविधानभन्दा माथि उठेर सम्झौता गर्ने? यदि यो सम्झौता हो भने करारले अनुमोदित किन हुन सक्दैन? संसदबाट किन पारित गर्नु पर्यो? त्यो आम नेपाली जनताहरूलाई नेपाल सरकारले किन भन्न सक्दैन? नेपाल सरकारले र नेपाल सरकारमा रहेका अहिलेका यी खाओवादी, जनवादी, राजावादी, भूकम्पवादी यिनीहरूले एउटा भूकम्पको नाममा ल्याएको राहत बाँड्न नसक्ने अवस्था हुँदाहुँदै फेरि यो एमसीसी बारेमा किन जनमत गर्न सक्दैन? यो एमसीसी के हो भनेर नेपाली जनतालाई किन बुझाउन सक्दैन? एमसीसीका कतिपय प्रावधानहरू संविधानभन्दा माथि छ, संसदभन्दा माथि छ। एकचोटि पारित गरिसकेपछि 5 वर्षको लागि मात्र किन लेख्न सक्दैन? सीमा अवधि किन लेख्न सक्दैन? अनन्त कालसम्म लागू हुने भने के हो? त्यो नेपालमा सरकार गठन गर्ने अवस्था आउने हो कि नेपाल सरकारलाई समानान्तर सरकार अमेरिकाले चलाउने? हिजो हाम्रो पूर्व मन्त्रीज्यूले भने जस्तै खम्बा विद्रोहीहरू, त्यो बेला खम्बाहरू त अघोषित रूपमा भएका थिए, नेपाल तत्कालीन सरकारले त्यो अध्यस्त गरेका थियो। तर अब एमसीसीको नाममा यदि नेपालमा अमेरिकाका सेनाहरू आएर त्यसको सुरक्षा दियो भने त्यो भित्रको सेना प्रवृत्ति हामीले चेक गर्न सक्दैन। नेपाल सरकार त
के अरे नेपाली सेना त परै जाओस्, नेपाल सरकारले पनि त्यो निरीक्षण गर्न पाउँदैन। हाम्रो पत्रकार मित्रहरूलाई म यो व्यासबाटै नमस्कार गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहे सबैजनालाई। र छोटोमा भन्दाखेरि यहाँ विभिन्न प्रमुख व्यक्तित्वहरूले बोलिसक्नु भएको छ एमसिसीको बारेमा। हामी विगत 2 वर्षदेखि यो एमसिसी चाहिँ नेपालको लागि ठिक छैन, यो नेपालको लागि आएन कि यसको पछाडि रणनीति छ भनेर हामीले बारम्बार विभिन्न मिडियामा, आन्दोलनमा, सडकबाट हामी कराइरहेका छौँ। अहिले यो स्थिति जुन आयो, मैले के भन्न चाहेँ भनेदेखि जब अमेरिकाले 20 वर्षीय युद्ध अफगानबाट हार्यो, त्यसपछि उसको प्रभुत्व कम लगानीमा यो एसियालाई अङ्कुशमा हालिरहने, दबाब राखिरहने कारण चाहिँ उनीहरूले त्यो रणनीति खेलेन। त्यो अन्तर्गतको यो एमसिसी हो। उनीहरूले एउटा साइन भइसकेको थियो नेपालसँग, र एमसिसी मार्फत चाहिँ एसियाबाट चाहिँ ननिस्किने अथवा भित्र छिर्ने थोरै लगानीमा भन्ने चाहिँ उनीहरूको त्यो रणनीति प्रष्ट रूपमा हामीले बुझ्न सकिन्छ। हामीले यसको बारेमा अध्ययन गरेका छौँ। अब हामीले आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो नेपालको लागि आएको होइन, यो एसियालाई नै भनौँ न ठुलो अहिलेको विकास भइरहेको हाम्रो छिमेकी मुलुक चिनलाई घेराबन्दीको हिसाबले नै यो एमसिसी आएको छ। यहाँ वक्ताहरूले भर्खर भन्नुभयो, हाम्रो एउटा असम्बद्ध परराष्ट्र नीतिको हाम्रो देशले हाम्रो भूमि, हाम्रो नेपाल भूभाग अरू देशको विरुद्ध हामी युज हुन दिने कि नदिने होइन। हाम्रो नीति अनुसार त यसले पक्का पनि दिँदैन, किनभने त्यसको इन्टेन्सन हेर्ने हो। चिनलाई घेराबन्दी अथवा एसियाको इकोनोमी लथालिङ्ग गर्छु भनेर त कोही पनि आउँदैन। तर एउटा देखाएको कुरा के छ भने, मिठो कुरा चाहिँ ट्रान्समिसन लाइन बाटो भन्छ भन्ने कुरा छ। अब 55 अर्बले साधारण मान्छेले पनि आकलन गर्ने कुरा चाहिँ त्यसले चाहिँ नेपालमा पक्का पनि सम्झिँदै ल्याउँदैन। हेर्नुहोस्, त्यो झुटो हो, यो सरासर राष्ट्रघाती छ। यो हामीले कुनै हालतमा कुनै पनि खण्डमाले हामीले यसलाई एमसिसीलाई पास गराउनु पर्दैन, हुँदैन, र हामीले यसलाई फिर्ता गर्नुपर्छ भन्नेको पक्षधर हौँ हामी। र आज यसरी पत्रकार सम्मेलन गरेर नै यो विषयलाई उठान गरिदिनु हुने आयोजकलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी पत्रकार मित्रहरू, यस्तो विषयमा चाहिँ तपाईँहरूले पनि देश, राष्ट्र, जनताको लागि तपाईँहरू चौथो अङ्ग हुनुहुन्छ। तपाईँहरूले पनि यो ठुलो आवाजमा सबैतिर बजाइदिनु होला, नबुझेकालाई बुझाइदिनु होला भन्न मैले चाहेँ। र मैले अर्को कुरा अलिकता मैले चीन सम्बन्धी अब मेरो अध्ययन 20-26 वर्षको अनुभवमा म के भन्छु भनेदेखि चीनले हाम्रो, मलाई धेरै सोध्नु पनि हुन्छ किन चीनले बोलिरहेको छैन भने, चीनको परराष्ट्र नीति के छ भनेदेखि अरू देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। अब यो त नेपालको आन्तरिक कुरा, हामी कसैसँग सहयोग लिने अथवा नलिने भन्ने कुरामा चाहिँ चीनले कहिले पनि मौन किन बसेको छ भने कहिले पनि बोल्दैन, उसको नीतिले दिँदैछ। तर उसले व्यवहारले गरिदिएको छ। है, म तपाईँहरूलाई भन्न चाहन्छु पत्रकार मित्रहरू, व्यवहारले गरिदिएको छ। यदि एमसिसी पास भयो भने नेपालमा चाहिँ चीनले व्यवहार भने चाहिँ चीनले हाम्रो नाकाहरू सबै ठप्प पार्न सक्छ। है, यो कुरा हामी बुझिराख्नु। भोलि छिमेकी देश भैँचरा आउँदाखेरि, बाढी पहिरो आउँदाखेरि, महामारी आउँदाखेरि चाहिँ तुरुन्तै हाम्रो सहयोग गर्ने देशलाई हामीले सम्बन्ध अब हामी कसरी बनाउने, यो एमसिसी पास गरेर छिमेकी छ हामी सम्बन्ध बिगार्ने होइन, त्यो ठिक छ होइन। टेक्निकल्ली साधारण रूपमा सोच्दा पनि कदापि ठिक छैन। हामीलाई छिमेकी चाहिन्छ, हाम्रो साथ समुद्र पारेको देश होइन, हामीलाई छिमेकी मुलुकहरू चाहिन्छ। हामीलाई भोलि कुनै पनि समस्या पर्दा, नेपालमा समस्या नपर्ने छैन। हेर्नुहोस्, कहिले हामी बाढीबाट पीडित छौँ, कहिले भैँचराबाट पीडित छौँ, कहिले रोगबाधमा पीडित छौँ, हामी चाहिँ पीडितै पीडित हो। हेर्नुहोस्, तर सहयोग त हामीलाई छिमेकी मुलुकहरू ठुल्ठुला मुलुक छन्, उनीहरूको सहयोग त हामीलाई पक्का पनि चाहिन्छ। हेर्नुहोस् होइन, परेको बेला कसले गरेको छ ल? अहिले यो महामारीमा चाहिँ सबभन्दा धेरै खोप र सबभन्दा धेरै स्वास्थ्य सामग्री कुन देशले दियो नेपाललाई? होला उसको लागि, त्यो देशको लागि सानो सहयोग होला, तर हाम्रो लागि त्यो सहयोग ठुलो छ। हामी बिर्सिनुहुन्न। हामीले कसैले पाएपछि सहयोग पाएपछि हामी कहिले पनि बिर्सिनुहुन्न। तर यस्ता खाले कन्डिसन राखेर आत्मघाती यस्तो सम्झौतालाई हामी मान्नुपर्छ भन्ने छ। कुनै हालतमा नि हामी यसलाई मान्नु हुँदैन र हामीले यो एमसिसी फिर्ता गर्नुपर्छ। आम नेपाली जनताहरूलाई बुझाइदिनुहोस्। पत्रकार मित्रहरू, आज यो पत्रकार सम्मेलन गरेर एउटा महत्त्वपूर्ण विषय तपाईँहरूले उठाउनु भएको छ, त्यसलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँ विभिन्न व्यक्तित्व अझै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, र फेरि पनि एकचोटि सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्कार। भइरहेको छ, किन विसङ्गति बढिरहेको छ, किन भ्रष्टाचार मौलाइरहेको छ, यसको विरुद्धमा आज तपाईँ हामी यहाँ उठिरहेका छौँ, तपाईँ हामी जुर्मिरहेका छौँ, तपाईँ
तपाईँ हामीले हाम्रो आवाजलाई बुलन्द गर्न जरुरी छ। किनभने जे देश जन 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 एउटा उद्योगतिमा गइरहेको छ, हाम्रो राष्ट्र यो भूमाफियाहरूदेखि लिएर अन्तर्राष्ट्रिय जगतका एनजिओ आइएनजिओदेखि लिएर विभिन्न प्रकारको माफियाहरूले भ्रष्टाचारीहरूले देशलाई सिद्धाइसकेको अवस्था छ। देशलाई सिद्धाइसकेको अवस्था छ। जनताले तपाईँ हामीले कोभिड पछि ओमिक्रोन पछि जन जन त्राहिमाम जन जन भयावह जीवन जिउनु बाध्य परिरहेको छ। हामी विवश बनिरहेका छौँ। त्यही पनि हामी टुलुटुली हेरिरहनुको विकल्प हामीसँग केही छैन। किनभने यो देश चलाउने तमाम यी नेताहरू, तमाम यी भ्रष्टाचारी कर्मचारीहरू, तमाम यी भ्रष्टाचारी व्यक्तित्वहरू, तमाम यी भ्रष्टाचारी अभियन्ताहरूले यो देशलाई खोक्रो बनाइसकेको छ। यो देशलाई निचोरिसकेको छ। यो देशलाई अब सिद्धाइसकेको छ। त्यसो भएको हुनाले तपाईँ हामी आफ्नो ठाउँबाट आवाज उठाउनु जरुरी परेको हुनाले हामी यहाँनिर यो महत्त्वपूर्ण समयमा, महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण विषयमा कुरा गर्ने क्रममा धेरै कुराहरू महत्त्वपूर्ण व्यक्तिहरूले यहाँ राखिसक्नु भएको छ। धेरै कुरा महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको हुनाले म केही कुराहरू मात्रै यहाँ राख्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले एमसीसीको विरुद्धमा धेरै कुराहरू उठिसकेको छ। एमसीसीको विरुद्धमा धेरै कुरा उठिसकेको छ र सँगसँगै फेरि एमसीसीको पक्षमा पनि कुरा उठिसकेको छ। एमसीसीको विरुद्धमा कुरा उठ्दै गर्दा के एमसीसीको पक्षमा कुरा उठ्न आवश्यक छ? के एमसीसीको पक्षमा कुरा उठ्न जरुरी छ? के एमसीसी आजको आवश्यकता हो? के एमसीसी अन्तिम ध्रुव सत्य हो हामी सबैको लागि? यो हामी सबैले जान्नु जरुरी छ। त्यसो भएको हुनाले एमसीसीको लागि जुन एमसीसीले एउटा कानुन बनाएर, एमसीसीले एउटा जुन सम्झौता बनाएर, जुन हाम्रो देशमा मात्र नभएर तमाम विश्वका धेरै राष्ट्रहरूमा एक छत्र राज गर्दै एक छत्र यसले आफ्नो प्रभुत्व जमाउँदै आइरहेको विश्व जगतमा सबैलाई यो चाहिँ हामीले देखेका छौँ, गएका छौँ, अनुभूत गरेका छौँ, हेरेका छौँ। त्यसो भएको हुनाले यस विषयमा हामी सबै व्यक्तिहरू, विश्वभरिकै व्यक्तिहरू यस विषयमा हामी जानकार छौँ। यो एमसीसीको विषयमा धेरै राष्ट्रहरूमा एमसीसी भनेको एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा कम्पनी हो। इट्स अ कर्पोरेसन, इट्स अ लिगल एन्टिटी, इट्स नट मोर देन द्याट। तर यो एमसीसी कर्पोरेसनले जुन आफ्नो अब्जेक्टिभ्सबाट, जुन आफ्नो उद्देश्यबाट जे गर्न चाहिरहेको छ, के यसले गर्न चाहिरहेको अब्जेक्टिभ्स र उद्देश्य देशको लागि, देशको सर्वाङ्गीण विकासको लागि, शिक्षाको जगतमा, स्वास्थ्यको जगतमा, संस्कृतिको जगतमा र तमाम विकासको जगतमा क्षेत्रहरूमा के यसले लिएको सबै कुराहरू सही छ त? के विभिन्न देशहरूमा एमसीसी गयो, के सही सबै देशले त्यही स्वीकार गर्ने त? त्यसो भएको हुँदाखेरि यसरी एमसीसीको इतिहासलाई सेप्टेम्बर 11, 2001 ट्विन टावरको दुर्घटनासँगै जन्मिएको जुन एमसीसी छ, यो एमसीसीको जन्म नै एउटा चाहिँ युद्धसँग, एउटा सामरिक रणनीतिसँग, एउटा मिलिटराइजेसनसँग भएको कारणले गर्दाखेरि यो एमसीसी भन्ने कुरा चाहिँ तपाईँको यसले ल्याउने, यसले चाहिँ गर्ने परिलक्षित दिशा, परिलक्षित उद्देश्य पनि मिलिटराइजेसनसँग, सामरिक युद्धसँग र यो आर्थिक समृद्धि एउटा नारा छ। आर्थिक समृद्धिको नारासँग आउनुपर्ने विभिन्न कुराहरू छन्, विभिन्न यसका सूत्रहरू छन्, विभिन्न एउटा यसका फन्डामेन्टल फ्याक्टरहरू छन्, थेरिजहरू छन्, प्रिन्सिपलहरू छन्। त्यो भएको हुनाले स्वतः त्यो प्रिन्सिपल र थेरिजहरू आएको छ। तर यसको अलावा यो भित्र रहेको मूल कुरो, यो भित्र रहेको जड कुरो के हो भनेदेखि यसले मिलिटराइजेसनका कुराहरू, यसले सदियौँदेखि आइरहेको एउटा शक्ति ध्रुवीकृत प्रो अमेरिकन र प्रो वार्साको दृष्टिकोण अनुसार यो त्योभन्दा अक्षुण्ण नभएको कारणले गर्दाखेरि धेरै राष्ट्रहरूले यसलाई अस्वीकार गरेको छ। त्यसो भएको हुँदाखेरि एमसीसी कन्सेप्ट अन्तर्गत हामीले त्यहाँनिर गुगल गर्ने हो भने, त्यहाँ हेर्ने हो भने कतिपय देशमा इम्प्लिमेन्टेसन भयो भनेको छ, कतिपय देशमा डिस्कन्टिन्यू नभएछ, कतिपय देशहरूमा क्लोज भनेको छ। तर हाम्रो राष्ट्रले साइन गरेको छ। हाम्रो नेपाल राष्ट्रले साइन भनिसकेपछि अहिले अब्लिगेसनका पूर्ववक्ता साथीहरूले भनिसक्नु भयो, अहिले अब्लिगेट
सालमा 2074 सालमै यहाँ खाने कुराहरू नेताहरूले यहाँनिर त्यो पैसा लिएर त्यो पैसा भित्राएर त्यो पैसा बाँडेर यहाँनिर अहिले भएका जति पनि राजनीतिक अधिवेशन महाधिवेशन पार्टी सङ्गठन विस्तार गर्ने क्रमहरूमा खर्च भएको छ एमसिसी भएको छ। यो राज्यका कुनै अङ्गहरू छुन्न छैन, कुनै पनि संयन्त्रहरू छुन्न छैन। त्यसो भएको हुँदाखेरि जहाँ जहाँ जुन ठाउँमा एमसिसीको पक्षमा जो व्यक्तिहरू जसरी बोलिरहेका छन् ती व्यक्तिहरूले कुनै न कुनै रूपमा एमसिसीको रूपमा उसले चाहिँ आफ्नो पैसा बुझिसकेको अवस्था छ, पैसा बुझ्दै गरेको अवस्था छ, पैसा बुझ्नको लागि बाचा प्रतिज्ञा गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले उनीहरू त्यसरी बोलिरहेका छन्। तर हामीले आज राष्ट्रको लागि के एमसिसी आवश्यकता छ? के हिजो काली गण्डकीको कुरा गरौँ अथवा के कोशीको कुरा गरौँ, महाकालीका कुरा गरौँ, टनकपुरका कुरा गरौँ, त्यतिखेर पनि महाकाली बिक्री हुँदै गर्दा यी नेताहरूले हुन् करोडौँ करोड खरबौँ खरब नेपाली जनतालाई फाइदा हुनेछ। त्यसैले महाकाली बेच्यो भने, महाकाली सन्धि गर्यो भने नेपाली जनता सिङ्गापुर जस्तो, नेपाली जनता स्विजरल्यान्ड जस्तो नेपाली जनताले त्यो अनुभूति गर्नेछन्, त्यो खालको समृद्धि महसुस गर्नेछन् भनेर भनेका होइनन्। के नेपाली जनता आज त्यो स्विजरल्यान्ड जस्तो, त्यो सिङ्गापुर जस्तो समृद्धि भएको छ? ख्याल गर्नुपर्छ। यतिखेर नेपाली जनताले औषधि खान पाएका छैनन्, औषधिको थोपा खान पाएका छन्, पानीका शुद्ध थोपा खान पाएका छैनन्। नेपाली जनताको चुलोमा आज आगो बल्दैन, नेपाली जनताको चुलोमा आज आगो बल्दैन। तर नेताहरू भनेको चाहिँ ग्यास एकैछिनमा त हो तपाईँको घरमा चुलोमा आउँछन् भनेर भनिरहेका छन्, जोकर जस्तो कुरा गरिरहेका छन्। यो कुरा हामीले बुझ्नु पर्दैन। त्यो हुनाले आज यस्तो एमसिसीको विरुद्धमा इभन इथियोपिया जस्तो राष्ट्र, इथियोपिया भनेको यो भूगोलमा सबैभन्दा के समृद्धशाली राष्ट्र हो, के सबैभन्दा डेभलप कन्ट्री हो, हामीलाई थाहा छैन। इथियोपियाले इग्नोर गरिसकेको स्थिति छ। तर नेपाली जनताले किन इग्नोर नगर्ने? नेपाली जनताले यसलाई किन मान्नु पर्ने? नेपालले किन मान्नु पर्ने? के यसको पछाडिको इतिहास हामीले नखोज्ने? यी ल्यान्डुप दर्जेहरूले एमसिसी थ्रु अमेरिकाले भोलिको दिनमा के गर्न सक्छ त्यो कुरा बुझेको छ। अनि त्यसले बुझेको छैन भने यदि त्यसले त्यो परिलक्षित भविष्यका चाहिँ एउटा फार साइटेडनेस, यसको आइडियाजको विषयमा, यसको मिसनको विषयमा, यसको पर्पसको विषयमा, यसको अब्जेक्टिभ्सको विषयमा, यसको उद्देश्यको विषयमा थाहा छैन भने यिनीहरूले त्यो कार्य गर्ने तिनीहरूले अधिकार राख्दछ। आर दे क्यापेबल? यदि छैन भने तिनीहरू किन अगाडि बढिरहेका छन्? यदि बढिरहेका छन् भने नेपाली जनताले तिनीहरूको पठालो किन निसमात? नेपाली जनताले भोट माग्ने आउने गर्दै गर्दा त एमसिसीको पक्षमा छस् कि छैनस् भनेर भन्ने किन भने यिनीहरूलाई थाहा हुनुपर्छ। अमेरिकाले पोस्टडाउन घोषणा अन्तर्गत जब जापानलाई तपाईँको त्यतिखेर सन्धि गरेर सम्झौता गरेर अहिलेसम्म मिलिट्री त्यहाँ छ, साउथ कोरियामा छ, जर्मनमा छ, विश्वको धेरै मुलुकहरूमा छ। एमसिसी थ्रु गरेको कुराहरू के मङ्गोलिया र केही राष्ट्रहरूको चाहिँ उदाहरण दिन पाइन्छ? अफगानिस्तानको उदाहरण दिन पाइन्छ? के अफगानिस्तानमा विकास भयो भन्नेहरूले अफगानिस्तानमा तालिबानले गरेको आतङ्कवादलाई बुझ्न जरुरी छ कि छैन? त्यो कुरा जान्न जरुरी छ कि छैन? यदि एमसिसीले यसरी धार्मिक रूपमा, यसरी सांस्कृतिक रूपमा, यसरी भौतिक रूपमा, यसरी रणनीतिक रूपमा राष्ट्रिय अखण्डताको लागि, सार्वभौमिकताको लागि, स्वाधीनताको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि, स्वाभिमानको लागि जुन रूपमा यसले एक प्रकारको प्रहार गरिरहेको छ, यो प्रहार हामीले सहने हो कि यो प्रहारको विरुद्धमा हामीले अगाडि बढ्ने कि नबढ्ने? यो कुरा बुझ्नु जरुरी छ। त्यसो भएको हुनाले हामी सम्पूर्ण स्वाभिमान नेपालीहरूले आज हामी 3 करोडभन्दा बढी जनताले जान्न जरुरी छ। एमसिसीको कानुन हामीले मान्न बाध्यता छ कि छैन हामीले बुझ्न जरुरी छ, जुन छलफल गर्न जरुरी छ। कानुन भनेको म कानुनको विद्यार्थी भएको हुनाले कानुन भनेको एउटा सम्झौता, कानुन भनेको नियम भनेको एउटा रिटन डकुमेन्टेसन हो। यो डकुमेन्टेसन एकचोटि बनेपछि यसले बाइन्डिङनेस एउटा चाहिँ यसको प्रकृति, यसको आधार, यसको संरचना तयार हुन्छ। तर कानुन भनेको
बाध्यता छैन। कानुन भनेको समाज हो, कानुन भनेको संस्कृति हो, कानुन भनेको हामीले समाजमा जानुपर्छ। हामीले सोसाइटीको बिहेभियर, कल्चरल बिहेभियर, ट्रेडिसनल प्र्याक्टिसेस, हाम्रो हिस्टोरिकल मान्यताहरू छन्, हाम्रो नेसनल मान्यताहरू छन्। ती नेसनल मान्यताहरूलाई पनि हामीले कानुन मान्नुपर्छ। त्यसो भए उनीहरूले हामीले एमसिसीको हरेक कुरालाई मान्नुपर्ने भन्ने जरुरी छैन। एमसिसीले जुन कुराहरूलाई इम्पोज गरेका त्यो इम्पोजिसन हामीले मान्नुपर्ने जरुरी छैन। आज हामीलाई त्यो कानुनको पाठ नपढाएछन् नेताहरू। संविधानको कुरा गर्दै गर्दा, कानुनको कुरा गर्दै गर्दा नैतिकताको हवाला दिएर अदालतमा डङ्का मार्ने ती व्यक्तिहरू, वकिलहरू, ती वरिष्ठहरू आज त्यो एमसिसीको पक्षमा गएर कुञ्जुभित्र लुकिरहेछ। हामीले तान्न जरुरी छ। एमसिसीको अपराध गरेका छन् ती एमसिसीका भागहरू, यिनीहरूलाई सडकमा ल्याउन जरुरी छ र यिनीहरूलाई हामीले जनताको अगाडि न्यायधार गर्न जरुरी छ। यी नेताहरूलाई न्यायधार गर्न जरुरी छ। तिमीहरूले गण्डकी बेचेका छौ, महाकाली बेचेका छौ, कोशी बेचेका छौ, टनकपुर बेचेका छौ, अब हाम्रो देश बेच्न पाउँदैनौ, यो भन्न जरुरी छ। त्यसो भए उनीहरूले यसरी एमसिसी थ्रु आएर नेपालमा एमसिसीलाई संविधानको धारा 270 अन्तर्गत यहाँनिर लागू गराएर गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा कुरा उठिसकेको छ। यो सामान्य सम्झौता हो। एमसिसी भनेको केवल mere it's a kind of corporation. If it once gets dissolved, it won't have its legal validity in the world. सोलोमन वर्सेस सोलोमन केस हामीले पढेका छौँ। कम्पनी समाप्त भएपछि, डिजल्भ भएपछि त्यसको औचित्यता हुने हुँदैन। Our country is a nation. हाम्रो कन्ट्री भनेको सोभरिन नेसन। सोभरिन नेसनले एउटा संस्थासँग गरेको सम्झौता त संस्था गरी गयो। अमेरिकाले त्यो संस्थालाई उडायो, बमबाड गर्यो भने हामी कोसँग यसको अकाउन्टेबिलिटी लिने? त्यसले गर्दाखेरि एमसिसीको सन्दर्भमा उठेका धेरै हदकण्डा र कार्यहरूको विरुद्धमा अमेरिकी सरकार एकाउन्टेबल हुँदैन भनेर एमसिसीले भन्दछ। एमसिसीले यहाँनिर यो हाइवेदेखि लिएर जति पनि हाइड्रो पावरदेखि लिएर जति पनि क्षेत्रहरूमा रोपेको क्षेत्रहरूमा यसले कार्य गर्दै गर्दा यहाँबाट उत्खनन हुने हरेक कुराहरू, यहाँबाट प्राप्ति हुने हरेक कुरालाई बौद्धिक सम्पत्ति अन्तर्गत यसले विदेशमा लाँदैछ। यसमा नेपालले उठाउनु सक्ने प्रश्नको सवालमा कुनै नेपाल राष्ट्रको संविधानले दिएको चाहिँ एउटा अधिकार क्षेत्र, असाधारण अधिकार क्षेत्र अथवा ट्रिब्युनलहरूमा पनि उठाउन पाइँदैन भनेको छ। संविधान र एमसिसी बाध्यमा एमसिसी लागू हुन्छ भन्ने कुराहरू धेरै कुराहरू सामान्य कुराहरू छ। यति मात्रै होइन, चाँदनी र दोडा र टापुमा राखेर चीनलाई टार्गेट गर्ने र दुनियाँमा दादागिरी गरेर पैसा कमाउने यो खालको कुराहरू आइरहेको छ। यो खालको कुरालाई नेपाली आर्मीले पनि पहिला नै बुझिसकेको अवस्था छ। जब आइपिएस अन्तर्गत इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यो नेपाली सेनालाई चाहिँ यो प्रकारको हामीले सहयोग गरिसकेका छौँ भनेपछि नेपाली सेनाले त्यो सहयोग लिएनन्, त्यो सहयोगलाई रिजेक्ट गरेका छ। यो नेताहरूले बुझ्नु जरुरी छ कि छैन? हुन त यो नेताहरूले सेनालाई पनि चलाइसकेको छ। सेनालाई पनि विभिन्न चाहिँ यो के अरे हेल्थ रिलेटेड सेक्टरदेखि लिएर होमदेखि लिएर हरेक कुरामा इन्भल्भ गरेर पतन गराउने काम गरिरहेको छ। आज हामीले बुझ्न जरुरी छ, यी सम्पूर्ण तमाम नेताहरूलाई हामीले छोड्नु हुँदैन। हामीले आवाज उठाएर रहनुपर्छ र हरेक क्षेत्रमा यो एमसिसीको प्रभाव परिरहेको हुनाले हामीले आफ्नो ठाउँबाट, आफ्नो किल्लाबाट, आफ्नो गौडाबाट, आफ्नो क्षेत्रबाट, आफ्नो प्रोफेसन र व्यवसायबाट यो आवाज निरन्तर उठिरहनु जरुरी छ र एमसिसीले पारेको एउटा भयानक प्रभाव, विश्वव्यापी दुष्प्रभाव छ, चाहे त्यो साउथ कोरियामा होस्, चाहे त्यो जनतामाथि लादिने एउटा राष्ट्रघाती देशद्रोही सम्झौता हो। सम्झौता सामान्यतया दुई पक्षबीच लिने दिने कुरालाई सम्झौता भनिन्छ र त्यो सम्झौता भनेको करार हो। करार भनेको नेपालका प्रचलित कानुन बमोजिम हुने सम्झौताहरू हुन्। दुई पक्षबीच केही लिने र दिने, हानि नोक्सानी, क्षतिपूर्तिका कुराहरू सम्झौतामा हुने गर्छन्। तर यो एमसिसी सम्झौता भनेको नेपाललाई मात्रै होइन, सारा विश्वलाई अमेरिकाले आफ्नो हैकम्बा जुन कुरा हामी विगत 2047 सालदेखि भोग्दै आएका छौँ र नेपालमा भएका
ती जत्थाहरूको नेतृत्व गर्ने 47 सालका 46 सालबाट नेपालमा एकलौटी हैकमवाद चलाइरहेका नेपाली काङ्ग्रेस र त्यसको पछि हिँडेर यहाँसम्म आइपुगेका कथित वामपन्थीहरू भालुराम प्रचण्डहरू माधव नेपाल झलनाथहरूका पार्टीको रूपमा खडा भएका सर्वहाराको नाममा सर्वहारा भएका झलनाथहरू लगायतका वामपन्थी दलहरू जो छन् तिनीहरूले हिजो विस्तारवादी भनेर भारतको विरोध गर्दै हिँडेर हैदराबादबाट सञ्चालित कथित जनयुद्ध जुन उनीहरू भन्छन् कथित रूपमा सञ्चालन गरेको धनयुद्ध जसबाट खरौँपति भएका प्रचण्ड भालुरामहरू लगायतका केही मुठ्ठीभर सास बोकेका विदेशी दलालका नायकहरू खलनायकहरू जुन हिजो बहुदलीय व्यवस्थालाई त्यागेर कथित 12 बुँदे सम्झौता ल्याएर नेपालमा गणतान्त्रिक विष रोपे त्यो विषलाई फुलाउने रूपमा आएको यो एमसीसी सम्झौता हो। यो एमसीसी सम्झौताले कुनै पनि नेपाललाई स्वर्गमा पठाउँदैन। स्वर्ग भएको नेपाललाई नर्कमा पठाउने र यहाँ विध्वंस मचाउने आतंकवाद मचाउने जुन हिजो जनयुद्धका नाममा लादिएको माओवादी आन्दोलन थियो त्यसैलाई विस्तारित रूपमा अगाडि बढाउने एउटा साम्राज्यवादीको विरोध गरेर साम्राज्यवादीको पैसा लिएर हतियार लिएर नेपाललाई एउटा रणभूमि बनाउने प्रयास आज यो गणतान्त्रिक व्यवस्थाले गरिरहेको छ। यसको विरुद्धमा उठ्न आज सबै नेपाली जनताहरू जुन जनता सार्वभौम सत्ता सम्पन्न भएका छन् तिनीहरूका मतिया र दलाली अपराधीहरूले घोर विरोध गर्दै तिनीहरूले ल्याएको यो एमसीसी सम्झौता राष्ट्रघाती सम्झौताको रूपमा रहेको छ। यो सम्झौता तत्कालीन अहिलेका मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेर ल्याएको यो गुमराहमा राखेको सम्झौता हो। यो सम्झौता राष्ट्रघाती छ। हिजो यो महाकाली सम्झौता जस्तो होइन। यो सम्झौता कोशी र गण्डकी सम्झौता जस्तो होइन। यो सम्झौता बहुदलीय जस्तो होइन। यो सम्झौता गणतन्त्र ल्याएको 12 बुँदे सम्झौता भन्दा खतरनाक सम्झौता हो। 12 बुँदे सम्झौताले त राजतन्त्र सिद्ध्याएको, देश र धर्म सिद्ध्याएको, तर यसले अब देशको अस्तित्वमाथि नै धावा बोलिरहेको अवस्था छ। त्यसकारण यो एमसीसी सम्झौता देशलाई देशद्रोहीहरूले बोक्ने सम्झौता हो। केवल आफ्नो पार्टीगत फाइदाको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि गरिने सम्झौता हो। यो सम्झौताले विकासको नाममा विनाश निम्त्याउने हो। नेपाललाई नेपाली नरहने र नेपालीलाई नेपाली भन्न नसक्ने अवस्थामा पुर्याउने यो एमसीसी सम्झौता हो। एमसीसी सम्झौताका कतिपय सम्झौताहरू हेर्दाखेरि त्यहाँ भएका करारहरू हेर्दाखेरि सर्वप्रथम त हामीले लगानी गरेको 13 करोड जुन 13 करोड भनेको सामान्य पैसा होइन, एउटा जिल्ला बराबरको बजेट हो। त्यो 13 करोडको हिसाब किताब मात्र होइन, उनीहरूले ल्याएको 55 अरबको हिसाब किताब पनि हामीले खोज्न नपाउने, उनीहरूले गरेको लगानी भित्रको कार्य व्यवस्थाहरू हामी हेर्न नपाउने, सुरक्षाको दृष्टिकोणले पनि यो घातक सम्झौता हो। विगत भक्तपुरमा अमेरिकाले 5 स्टार हस्पिटल बनाउँछ भने जस्तै यो विकास निर्माणमा विद्युत सम्झौताको नाममा दलाली गर्ने सम्झौता हो। यो विशाल छिमेकी राष्ट्र चीनसँग हाम्रो दुश्मनी बढाउने सम्झौता हो, भारतसँग दुश्मनी बढाउने सम्झौता हो। एउटा हाम्रो नेपाली उद्योगपतिहरू खरबपति भइरहेको अवस्थामा त्यो 55 अरब लगानी त एउटा हाम्रो कुनै पनि उद्योग व्यवसायहरूले नेपालमा गर्न सक्छन् के त्योसँग हामी संविधानभन्दा माथि उठेर सम्झौता गर्ने? यदि यो सम्झौता हो भने करारले बमोजिम किन हुन सक्दैन, संसदबाट किन पारित गर्नु पर्यो? त्यो आम नेपाली जनताहरूलाई नेपाल सरकारले किन भन्न सक्दैन? नेपाल सरकारले र नेपाल सरकारमा रहेका अहिलेका यी खाओवादी, जनवादी, राजावादी, भूकम्पवादी यिनीहरूले एउटा भूकम्पको नाममा ल्याएको राहत बाँड्न नसक्ने अवस्था हुँदाहुँदै फेरि यो एमसीसी बारेमा किन जनमत गर्न सक्दैन? यो एमसीसी के हो भनेर नेपाली जनतालाई किन बुझाउन सक्दैन? एमसीसी का कतिपय प्रावधानहरू संविधानभन्दा माथि छ, संसदभन्दा माथि छ। एकचोटि पारित गरिसकेपछि 5 वर्षको लागि मात्र किन लेख्न सक्दैन? सीमा अवधि किन लेख्न सक्दैन? अनन्त कालसम्म लागू हुने भने के हो? त्यो नेपालमा सरकार गठन गर्ने अवस्था आउने हो कि नेपाल सरकारलाई समानान्तर सरकार अमेरिकाले चलाउने? हिजो हाम्रो पूर्व मन्त्रीज्यूले भने जस्तै खम्बा विद्रोहीहरू, त्यो बेला खम्बाहरू त अघोषित रूपमा भएका थिए, नेपाल तत्कालीन सरकारले त्यो अध्यस्त गरेका थियो, तर अब
एमसीसी को नाममा यदि नेपालमा अमेरिकाका सेनाहरू आएर त्यसको सुरक्षा दियो भने त्यो भित्रको सेना प्रवृत्ति हामीले चेक गर्न सक्दैन। नेपाल सरकार त के अरे नेपाली सेना त परै जाओस्, नेपाल सरकारले पनि त्यो निरीक्षण गर्न पाउँदैन। लगानीको लेखाजोखा त आफ्नो ठाउँमा छ, राष्ट्रिय सुरक्षाको चासो पनि नेपाल सरकारले लेख्न सक्दैन र हेर्नु पनि पाउँदैन। तमाम त्यो बेला नेपाली सेनाहरूमाथि आइलाग्ने अहिले एउटा माओवादी सेनालाई अवदस्त, माओवादी कथित विद्रोहलाई अवदस्त गर्नु नसक्ने नेपाली सेनाले के त्यो बेला अमेरिका सेनाहरूको यहाँ लडाइँ भयो भने त्यो बेला नेपाली सेनाले हेर्न सक्छ? सक्दैन। त्यो बेला फेरि हामीले के विदेशी चीन र भारतलाई गुहार्ने त्यो अवस्था एमसीसीले ल्याउन सक्छ? त्यो स्पष्ट रूपमा भनेको छ। कुनै पनि सुरक्षा प्रवृत्ति मात्र पनि हेर्नु नपाउने, त्यहाँभित्र भएका गतिविधिहरू हेर्न नपाउने, लेखा परीक्षण हेर्न नपाउने, जल जमिन हेर्न नपाउने, विद्युत प्राधिकरणसँग गर्नुपर्ने सम्झौता हामीले हेर्न नपाउने, नेपालको संसदले पारित गर्नुपर्ने सम्झौता कुनै पनि ऐन कानुन अन्तर्गत हुन सक्दैन। संविधानभन्दा माथि कुनै पनि सम्झौता हुन नसक्ने भएको हुनाले यो सम्झौता राष्ट्रघाती सम्झौता हो। यो सम्झौताले नेपालको न्यायालय मात्रै होइन, व्यवस्थापिका अर्थ कार्यपालिका र न्यायपालिकालाई पनि ध्वस्त बनाउने किसिमले संविधानभन्दा माथि गएर गरिएको सम्झौतालाई कुनै पनि ऐन कानुनले हेर्न सक्दैन। त्यो बेला नेपालले यसको क्षतिपूर्ति पनि तिर्नुपर्ने अवस्था आउँछ र त्यो तिर्नुपर्छ भनेर एमसीसीमा लेखिएको छ। यति मात्र होइन, एमसीसीमा नेपालको स्वाभिमानता गुमाउँदैछ, नेपालको सामरिक महत्त्व गुमाउँदैछ, सांस्कृतिक महत्त्व त 12 बुँदे सम्झौताले हिन्दू धर्मलाई नि ध्वस्त पारिसकेको अवस्था हुँदै यहाँ क्रिस्चियनको मात्र होइन, यहाँ सारा विश्वलाई नै नजरअन्दाज गर्न सक्ने र भोलि यो देशलाई साइबेरिया, अफगानिस्तान, युक्रेन बनाउन सक्ने सम्झौताको रूपमा लागू गर्ने यो सम्झौता अनन्तकालसम्म रहिरहने यो सम्झौता देशद्रोही नै सम्झौता हो र यो राष्ट्रघाती सम्झौता हो। यस्ता विस्तारवादी 12 बुँदे सम्झौता सँगै साम्राज्यवादीहरूको आफ्नो सामरिक महत्त्व राख्ने यो योजना नेपालले लागू गर्नु हुँदैन। यदि यो अनुदानको रूपमा हो भने अमेरिकाले अहिले हिजो मात्रै अमेरिका विदेश मन्त्रीले लुलु भन्ने एकजना व्यक्तिले मन्त्रीले यो सम्झौता जसरी पनि लागू गर्नुपर्छ, होइन भने हामी अनुदान रोक्छौँ भन्ने धम्की दिएर यो धम्कीपूर्ण भाषाको विरुद्धमा पनि आम जनता एक हुनुपर्छ र नेपालमा भएका सार्वभौम सत्ता सम्पन्न नेपालका प्रतिनिधिहरू पनि एकजुट हुनुपर्छ र यसलाई संसदमा नै चलाउनुपर्छ। यो एमसीसी सम्झौता धोका हो भन्दै आम नेपालीहरूलाई उजागर गर्नुपर्छ भन्ने हामी निवेदन गर्न चाहन्छौँ र यो सम्झौताको विरुद्धमा यो सम्झौता पास गर्नु हुँदैन भन्ने विरुद्धमा हाम्रा कानुन व्यवसायीहरूले सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन जारी गर्दा त्यहाँका प्रशासकीय अधिकारीहरूले यो रिट दर्पित गरे उपर हाम्रो निवेदन छ। सम्मानित सर्वोच्च अदालतले पनि यो रिट निवेदनलाई अहिलेसम्म पेशीमा राख्न नसक्नु कानुनी विडम्बना छ। अन्तर्राष्ट्रिय कानुनले पनि कुनै पनि सन्धि सम्झौता गर्दाखेरि नेपालको ऐन कानुन अनुसार गर्नुपर्ने प्रावधान र सिद्धान्तको विपरीत गएर नेपाललाई मात्र होइन विश्वमा पनि एमसीसी सम्झौताहरू खारेज भएका उदाहरणहरू छन्। छिमेकी राष्ट्र श्रीलङ्काले गरेन, साइबेरियाले गरेन, चीनले गरेन। चीनमा यो एमसीसी सम्झौताको नाममा हतियार उत्पादन गर्ने, थलो बनाउने रूपमा आएको यो एमसीसी सम्झौता चीनले स्वीकार गरेन, प्रस्ताव पनि ल्याउन सकेन, ल्याएन पनि। तर हाम्रा नेपालका गद्दार नेताहरूले जसले यो देशलाई बेच्नको लागि, यो देशलाई सिक्किम मात्र होइन कुनै देशको अधीनस्थ राष्ट्र बनाउनको लागि फेरि 12 बुँदे सम्झौता जस्तै गरेर नेपालको भूमि, जल, जमिन र आकाश मार्गलाई समेत ध्वस्त बनाउने हिसाबमा र नेपालको स्वाभिमानता, नेपालको स्वाधीनता, नेपालको अस्मितामाथि लुटाउनको लागि यो एमसीसी सम्झौता लागू गरिरहेका छन्। तिनीहरूलाई पनि हामी चुनौती दिन चाहन्छौँ। यो देश कसैको पेवा होइन, दाइजो होइन, यो वीर नेपाली जनताहरूको रगत, पसिना र मेहनतले बनाएको अखण्ड राष्ट्र हो। यो अखण्ड राष्ट्रमाथिको स्वाधीनतामाथि कसैले धावा बोल्छ भने त्यसको विरुद्धमा आम नेपालीहरू यो कानुनी रूपमा मात्र होइन भौतिक रूपमा पनि उपस्थित भएर यो लडाइँ लड्न तयार छन्। यो चुनौती हामी विश्वका साम्राज्य शक्ति, विश्वका विस्तारवादी शक्तिहरूलाई पनि दिन चाहन्छौँ। यसैले यो अन्तिम अवस्थामा रहेको यो एमसीसी सम्झौता फिर्ता गर्नुपर्छ, एमसीसी सम्झौता चाहिँदैन भन्दै संसदमा पनि आवाज उठाउन सक्नुपर्दछ भन्ने म आफ्नो निवेदन र आफ्नो 2 शब्द यही
बोल्न दिनुभएकोमा आयोजक कमिटी र मेरा पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्र, जय जनता, धन्यवाद।